यस्तो भनेर यहाँ सिग्नेचरहरू गरेर अब यो चाहिँ माथि पुलिस स्टेसन जानुपर्ने छ फेरि म होइन अब एकदम दुःख लागिरहेछ मेरो पेज हेल्प भयो हो सो वेलकम ब्याक टु माई न्यू ब्लग गाइज अन्त आइएम सो सरी कति दिन भयो मैले ब्लगै नबनाएको छुइनँ हो अनि गाइज मेरो चाहिँ त्यही हो अब के भइरहेछ भन्दाखेरि मेरो फेसबुक पेज चाहिँ ह्याक भइरहेछ होइन तपाईँले अब कतिजनाले हेर्नुभयो होला मेरो फेसबुक पेजहरूमा होइन र आज चाहिँ म त्यसको लागि पर थाना जानुपर्ने छ हो मेरो अकाउन्ट ह्याक भयो यस्तो यस्तो हालिदिनेछ भनेर इन्फर्म गर्नुपर्ने छ हो किनभने अब फेरि कसैले अब त्यस्तो केस गरिदियो भने फेरि मलाई अब त्यो त्यहाँनिर मेरो फोटोहरू छ भिडियोहरू छ हो त्यहाँ त्यही भएर चाहिँ मलाई अब डाउट गर्छ होइन म हो भनेर सो त्यस्तो चाहिँ म चाहदिनँ त्यही भएर चाहिँ अब पर थाना जानुपर्नेछ एफआइआर गर्नुपर्नेछ हो गाइस एन्ड लेट्स सी आज के हुन्छ र आजको भ्लग त्यही हो आजको दिन चाहिँ धुम्मधुम्म भइरहेछ हो गाइस र यहाँ हेर्नु न तपाईँलाई केही देखाउनु आँटेको छु म अब यहाँनिर गाइस खोर्सानी एकदम दामी प्रकारले फल्दैछ यहाँनिर है मैले मल लिएको नि त यहाँ छ बोट चाहिँ हो यहाँबाट यस्तो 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 भएर चाहिँ यहाँसम्म चाहिँ ए ठुल्ठुलो भएछ अब यो अलिक पछाडि चाहिँ बोयाममा हाल्नुपर्छ मैले चाहिँ म यसको लागि चाहिँ यो खोर्सानीको लागि मल चाहिँ हुन्छ नि यहाँ तलबाट लिएर आएको यो यहाँ तल चाहिँ गाई गोठ छ हो तलनिर ऊ देख्छु कि देख्दैन त्यहाँबाट चाहिँ मल लिइकन आएको मैले यो खोर्सानीको लागि गाइस म चाहिँ बसन्तीकोमा पुगेँ र बसन्तीको हालत चाहिँ अहिले यस्तो भइरहेछ बिहान मम्मी पुऱ्याएर आएको हो त्यही भएर हिलो छुटेर त्यो मोटकाट बाङबुङ भएको थियो नि त मेरो त्यही भएर निकालिदिएको निकालिँदाखेरि यस्तो हुँदो रहेछ म निकाल्नु गाइस तपाईँहरू पनि हिलो डल्लै उछुटिन्छ तर अब केही छैन विन्टर सिजन लाग्यो बसन्ती स्टार्ट र गाइस म चाहिँ पुगिसकेँ देउराली यो देउरालीको स्ट्रिट हिँड्दैछु म चाहिँ अहिले आज चाहिँ मैले चाहिँ देउराली हिँड्दैछु त्यहाँनिर चाहिँ छ अगाडि पुलिस स्टेसन हो यहाँनिर छ पुलिस स्टेसन चाहिँ अब म यहाँ जानुपर्ने छ गाइस मैले देउरालीमा चाहिँ भने हो तर यहाँनिर चाहिँ हुँदैन भन्दैछ हो सो म चाहिँ माथि सदर थाना जानुपर्ने रहेछ अब माथि बजारमा भेट्नुपर्छ गाइस गाइस मैले बसन्ती चाहिँ यहाँ पार्क गरिसकेँ हो र अब चाहिँ गएको म सदर थाना चाहिँ यो हो यहाँनिर र गाइस म चाहिँ पुगिसकेँ सदर थाना हो र भित्र चाहिँ भिडियो गर्नु पाउँदैन हो पुलिस स्टेसन हो नि त त्यही भएर हामीले कतिवटा जग्गामा भिडियोहरू गर्नु पाउँदैन र अहिले एकछिनबाट गर्नुपर्छ के हुन्छ म सब तपाईँहरूलाई सबै भन्छु नि गाइस हामीले चाहिँ यस्तो लेखिकन दिनुपर्ने रहेछ हो म चाहिँ कति नलेखेर हो कति बादमा लेखेर राइटिङ पनि यस्तो भइरहेछ मेरो हो ह्यान्ड राइटिङ पनि यस्तो भइरहेछ है यो लेखेर दिनुपर्नेछ अझै के भन्नुपर्छ उहाँ सोध्नुपर्नेछ हो सो अहिले एकछिनमा भेटौँ र गाइस मेरो त्यो चाहिँ जिडी चाहिँ भएन हो त्यो बुझेन रहेछ म्यामहरूले हो र अब चाहिँ म पर त्यो भेन्डरमा जानुपर्ने रहेछ स्टार हलको त्यहाँनिर भेन्डर भन्ने छ अरे म्यामहरूले भनेको हो त्यहाँनिर गएर चाहिँ अब एउटा जिडी लेखिकन चाहिँ यहाँ फेरि आउनुपर्ने रहेछ अन्त दिनुपर्ने रहेछ तर मलाई त लागेको छैन अब मेरो पेज आउँछ ब्याक आउँछहरू लागेको छैन हो तर तपाईँले पनि अब त्यो नोट्सहरू के देख्यो भने अब हुन्छ नि नराम्रो पिक्चर्सहरू देख्यो भने तपाईँले प्लिज रिपोर्ट गरिदिनुहोस् गाइस एन्ड त्यही हो गाइस अब चाहिँ गएको म फेरि स्टार हल आज यत्तिकै दिन बित्ने रहेछ आज यता पुलिस स्टेसनको काम गर्दै बित्ने रहेछ दिन म चाहिँ आइसकेँ एमजीमा गयो र यहाँनिर चाहिँ कता भेन्डर छ अरे हो कता हो सो अब त्यहाँबाट चाहिँ जिडी निकालिकन म फेरि पुलिस स्टेसन जानुपर्छ सो गाइस म चाहिँ त्यो जिडी निकालेर निस्किसकेँ हो र त्यहाँ चाहिँ कति 2 घन्टा जस्तो लाग्यो लाइनमा पुरा बस्नु पर्दो रहेछ हो र गाइस जिडी चाहिँ यस्तो हुँदो रहेछ हो यो चाहिँ तपाईँले दिनुपर्छ है एफआइआर एकदम त्यस्तो यस्तो के हो यस्तो भनेर यहाँ सिग्नेचरहरू गरेर अब यो चाहिँ माथि पुलिस स्टेसन जानुपर्ने छ फेरि म माथि सर्दर जानुपर्छ फेरि बसन्ती पार्क गरिसकेँ मैले हो र म पुगिम सकेँ यहाँ पुलिस स्टेसन पुगिसकेँ म चाहिँ अब चाहिँ भित्र गएर यो दिनुपर्छ त्यहाँदेखि चाहिँ के हुन्छ हेरौँ नेट चाहिँ गाइस म चाहिँ पुलिस स्टेसनबाट निस्केँ हो र उहाँले चाहिँ के भन्नुभएको छ भन्दा चाहिँ अब यो दिएको छ मलाई हो यो जेरक्स दिएको छ यो जेरक्सले चाहिँ अब अरू इनकेस अब पछाडि कसले अब केस गरिहाल्यो भने मेरो त्यो ह्याक भएको उयसबाट केही प्रब्लमहरू भइहाल्यो भने चाहिँ यो देखाउनु भनेको छ हो र अरू फर्दर त त्यस्तो केही गर्नु नसक्ने रहेछ हो सो अब बिस्तारै ट्राई गर्नुपर्छ फेसबुकसँगै कन्ट्याक्ट गर्ने कति कन्ट्याक्ट गर्ने ट्राई पनि गरेँ होइन तर त्यस्तो केही कन्ट्याक्टै भएन हो र गाइस अब चाहिँ घर गएको पुरा भोक लाग्यो म भोक पनि पुरा लाग्यो सो अब छिटछिटो गरेर चल्दी घर घर पुगिसकेँ म चाहिँ अब चाहिँ हामी ड्राई केक खानुपर्छ बिस्कुट लिएर यसो ड्राई केक चाहिँ खानुपर्छ अब र गाइस मैले चाहिँ खाजाहरू पनि खाइसकेँ हो अनि
Hey guys, I'm so sad. एकदम दुख लागिरहेछ मेरो पेज ह्याक भयो हो. सो तपाईहरुको पनि कति जनाको यस्तो पेजहरु ह्याक नहोस् तपाईहरु एकदम सिक्योर राख्नु त्यो कसरी सिक्योर राख्छ भन्ने भिडियोहरु युट्युबमा पाउन सक्नुहुन्छ तपाईले हो. र त्यही हो मेरो चाहिँ ह्याक भयो अनि यो चाहिँ जस्ट तपाईलाई इन्फर्म मात्रै हो र त्यो जति पेजमा अब नराम्रो फोटोहरु आउँछ हैन भिडियोहरु अब हालेको छ भने अब इन फ्युचर हैन तपाईले रिपोर्ट गर्दिनु हुन्छ जति सक्दो तपाईले रिपोर्ट गर्दिनु भएछ त्यति राम्रो हो हैन. रिपोर्ट गर्दिन त ब्यान्डहरु हुन्छ नि त सो त्यही भनेर चाहिँ तपाईलाई मैले भनेको हो र तपाईहरु प्लीज रिपोर्ट गर्दिनुस् म त्यसको लिंक पनि राख्दिन्छु हो त्यो मेरो पेजको लिंक पनि राख्दिन्छु तर त्यो त्यसमा जुन अहिले फोटो हाल्छ त्यसमा चाहिँ मेरो एक्सेस कुनै पनि केही पनि छैन हो. अब जुन मैले फर्स्टमा त्यो चाहिँ यो पेज एउटा प्रोफाइलबाट खोलेको थिए हैन त्यो चाहिँ त्यो पेज चाहिँ मैले प्रोफाइलबाट खोलेको थिए तर त्यो अहिले जुन मेरो प्रोफाइलमा त्यो चाहिँ प्रोफाइलको पासवर्डहरु चेन्ज गरे मैले चेन्ज गरे हैन तर अब त्यो जुन मैले पेजको एक्सेस हुन्छ नि अब त्यो सेटिङ्समा गएर टक्कै मुनि हेर्दाखेरि पेजको एउटा लोगो मुनि पेज टक्कै आउँछ हैन त्यो पेजको यही छैन हो त्यतिखेर थाहा पाएको अस्ति 15 तारिकतिर थाहा पाएको र त्यही भएर म अलिक डिस्टर्ब पनि भयो ब्लग बनाउनु हो बिचमा. प्लिज तपाईहरुले हैन तपाईहरुको साथीहरुलाई पनि इन्फर्म गर्दिनुस् हैन प्लिज त्यसमा त्यो त्यो पेजमा हुन्छ नि तपाईहरुले प्लिज रिपोर्ट गर्दिनुस् गाइस सक्दो जति सक्दो रिपोर्ट गरेर त्यो ब्यान भयो भने चाहिँ त्यो अब त्यो मान्छेले फोटो हाल्नु छोड्छ होला हैन. अब कसरी ह्याक भयो भन्दाखेरि चाहिँ मेरो फर्स्टमा इमेलमा चाहिँ इमेल आएको थियो एउटा हैन यु हैव बीन एक्सेस टु द यस्तो यस्तो के भनेर मेटा ब्रान्ड यस्तो यस्तो भनेर मेटा फेसबुकको मेटा हो नि त अहिलेको नयाँ चेन्ज भएको हैन मेटाबाट यस्तो यस्तो आएको छ एडभर्टाइजिङको लागि के भन्छ यु हैव गिवन एक्सेस यस्तो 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 भनेर आयो हैन अनि गेट स्टार्टेड भनेर थियो अनि अर्को मुनि गेट स्टार्टेड गर्दा चाहिँ अनि मलाई पासवर्डहरु हाल्नु लागेको थियो फर्स्टमा हो अनि त्यो पासवर्डहरु हाल्दाखेरि चाहिँ बट मलाई थाहा भएन हैन त्यो चाहिँ अब त्यसले गर्दा त्यो अब त्यस्तो गेट स्टार्टेड गर्दा त्यो गर्दाखेरि चाहिँ अब एक्सेस चाहिँ खास त्यो ह्याकरकोमा जान्दो रहेछ हो त्यही भएर चाहिँ त्यो ह्याकरकोमा गएर चाहिँ त्यो ह्याकरले चाहिँ ह्याक गर्यो फर्स्ट चाहिँ. गाइस तपाईँहरू पनि हैन प्लिज त्यस्तो अब केही अब इमेलहरू त्यस्तो इमेलहरू के आयो भने तपाईँहरूको नर्मल अकाउन्टहरू पनि ह्याक गर्नु सक्छ अब जस्तो मेरो त पेज थियो हैन बेसी फलोअर पनि थिएन त्यस्तो ठिकैको थियो बिस्तारै बढाउँदै थिएँ म गाइस अब त्यो फर्स्ट फर्स्टमै थिएँ हैन अब यता गान्तोककै मान्छे हो गाइस यो चाहिँ कहीँ टाढोको कहीँ होइन होइन त्यसको मैले एक्टिभ लगइन पनि हेरेको हो त्यो गान्तोकमै बस्छ म्याकबुकबाट गरेको त्यसले त्यो पनि थाहा छ त्यो मान्छेले पनि हेरिरहेको होला थाहा छ मलाई को हो त्यो खुट्टा तान्ने थाहा भएन मलाई होइन के भन्नु गाइस अब त्यो मैले अब त्यसमा मैले कतिवटा भ्लग हालेको थिएँ होइन अब माया त लाग्छ नि त आफ्नो हो नाम हाम्रो चलाइरहेछ हो तर अब त्यस्तो हालिदिइरहेछ सबैले मेसेजहरू गरेर मलाई अब त्यो हुन्छ नि फ्रस्ट्रेसन पनि हुन्छ नि सबैले सोधेको त्यस्तो खालके सोधेक गरेर त्यस्तो पनि भएको थियो मलाई हो एन्ड त्यही बिचमा भ्लग पनि गर्नु पा सकेन मैले र अहिले चाहिँ गाइज म फेसबुक टिमसँग सक्दो बात गर्ने ट्राई गर्दैछु हो अन्त त्यही हो अब तपाईँले अन्त प्लिज तपाईँले त्यो पेजलाई रिपोर्ट गरिदिनु सक्दो होइन सक्दो रिपोर्ट गरिदिनुहोस् होइन प्लिज त्यसको अब त्यो चाहिँ ब्यान गऱ्यो भने चाहिँ राम्रो हुन्छ होइन त्यसले चाहिँ अब यस्तो नराम्रो नराम्रो फोटोहरू हाल्दैछ के गरेर हो त्यसले यस्तो नराम्रो नराम्रो फोटोहरू हाल्दैछ हो इभन तपाईँले चेक गर्नु सक्नु तपाईँ नानीहरू छ भने चाहिँ प्लिज चेक नगर्नुहोस् न ठुलो हुनुहुन्छ नि प्लिज चेक गरेर तपाईँले प्लिज सक्दो रिपोर्ट गरिदिनुहोस् तपाईँले होइन गाइस त्यो चाहिँ म अब तपाईँलाई आई रिक्वेस्ट यु अन्त के गर्नु अब अरू तपाईँलाई रिक्वेस्ट गर्नु बाहेक अरू केही गर्नु पनि सक्दिनँ गाइस र मैले सक्दो मेरो ट्राईबाट मेरो साइडबाट गरेँ मैले अब जति गर्नुपर्ने थियो एफआइआर पनि गरिहेरेको हो र मैले मेरो अब फेसबुक टिमसँग पनि बात गरिहेरेको फेसबुक टिमसँग अप्सनै थिएन बात गर्ने हो च्याट गर्ने र अब तपाईँले सक्दो रिपोर्ट गऱ्यो भने चाहिँ कोही ब्लग हुन्छ कि आजको ब्लग चाहिँ कुनै एन्टरटेनमेन्ट पर्पजमा मैले बनाएको होइन हो सो गाइस यो चाहिँ मैले तपाईँलाई हेल्प मागेको र आजको भिडियो चाहिँ म यतिमै राख्दैछु जस्ट यो चाहिँ यस्तो यस्तो भयो भनेर इन्फर्म मात्रै थियो र सक्दो गाइस तपाईँले प्लिज डु रिपोर्ट अन्त गाइस त्यही हो अनि अब छिटो नयाँ नयाँ ब्लगहरू आउँछ होइन मेरो युट्युबहरू त केही भएको छैन बट फेसबुकमा त्यस्तो भएर चाहिँ मलाई सबैले मेसेज गरेर अलिकति प्रब्लम मात्रै भएको हो होइन सो गाइस तपाईँले प्लिज डु रिपोर्ट यो पेजको लिङ्क पनि राखिदिन्छु तपाईँले डाइरेक्ट गएर त्यसमा उयो गरेर तपाईँले रिपोर्ट गर्नु सक्नुहुन्छ हो र आजको भिडियोमा यति मात्रै भन्नु थियो र प्लिज आई होप तपाईँहरूले हेल्प गर्नुहुन्छ होइन त्यस्तो बेसी खोलेर बोल्नु पनि सकेको छुइनँ म अरूसँग त्यस्तो हुन्छ नि अब सो गाइस प्लिज यति भन्नु थियो गाइस होइन र थ्याङ्क यू सो मच फर वाचिङ ल बाई बाई गाइस टेक केयर सी यू सुन इन नेक्स्ट भिडियो गाइस बाई बाई आजको लागि चाहिँ यति नै.